नमस्कार साथीहरू, स्वागत छ सबैजनालाई पार्ट 1 भिडियोमा। आज चाहिँ हामीले युट्युब च्यानल कसरी खोल्ने, कसरी लगइन गर्ने भन्ने विषयमा एउटा बेसिक कुराहरूबाट सुरु गर्नेछौँ। युट्युब च्यानलबाट तपाईहरूले आफ्नो करियर बनाएर पैसाहरू कमाउन सक्नुहुन्छ रेगुलर रूपमा। र त्यस अन्तर्गत सबसे पहिला तपाईलाई चाहिन्छ जिमेल आइडी। तपाईले युट्युब खोल्दाखेरि लगइन गर्नुहुन्छ, जिमेल एकाउन्ट बनाउनुहुन्छ। प्ले स्टोरबाट पनि तपाईले त्यो मोबाइलमा एन्ड्रोइडहरुमा जोड्दाखेरि पनि जिमेलहरु चाहिँ त्यहाँ प्रयोग गर्नुहुन्छ। त्यही जिमेललाई नै तपाईले लगइन गरे पुग्दछ। र मेरो पनि यहाँनिरबाट अहिलेको लागि जिमेल लगइन रहेको छ। र तपाईले युट्युब खोल्दा मोबाइलबाट या कम्प्युटरबाट खोल्दाखेरि यस्तो आइकन देख्नुहुन्छ राइट साइडमा एउटा गोलो गोलो। तपाईले चाहिँ सबसे पहिला के गर्नु पर्यो त भन्दाखेरि मोबाइलबाट हुने युजर्सहरूले चाहिँ युट्युब डेस्कटप साइट, डेस्कटप युट्युब भनेर तपाईले क्रोम ब्राउजरमा खोल्नु भयो भने मैले जसरी लगइन गरेको छु त्यसरी नै youtube.com/app desktop भनेर एउटा चाहिँ आउँछ। तपाईले क्रोममा नै खोल्नु भयो भने सजिलो हुन्छ। र ल्यापटपहरु हुनेहरुको लागि त सजिलो नै छ। क्रोम ब्राउजरमा गएर युट्युब खोल्नु होला र लगइन गर्नु होला। त्यसपछि तपाईले यहाँनिरबाट सेटिङ भन्ने देख्नुहुन्छ, यो सेटिङमा जानु होला। अहिलेको लागि मैले स्मार्ट ओक्स भन्ने अहिले भर्खरै बनाएको च्यानल छ। तपाईले यसमा एड और म्यानेज योर च्यानल भनेर क्लिक गर्न सक्नुहुन्छ। तपाईले यहाँनिरबाट क्रिएट च्यानलमा गएर तपाईले च्यानलको नाम चाहिँ लेख्न सक्नुहुन्छ। यो च्यानल नेम चाहिँ युनिक होस् भन्ने कुरा चाहिँ तपाईले ख्याल गर्नुपर्छ। युनिक छ कि छैन त भनेर सर्च गर्नको लागि मैले चाहिँ स्मार्ट ओक्स भनेर एउटा च्यानलको नाम चाहिँ भर्खर क्रिएट गरेको छु। यसमा चाहिँ यसको चाहिँ एउटा 2.2K सब्स्क्राइबर भएको च्यानल चाहिँ अगाडिपट्टि आयो। अथवा मैले स्मार्ट स्पेस ओक्स लेखेको छु, यसले चाहिँ स्मार्ट ओक्स चाहिँ लगातार लेखेको छ। त्यसकारणले गर्दाखेरि अलिकति युनिकनेस मेरोमा छ। र अनि त्यसपछि तपाईले च्यानल लिस्टबाट यसरी खोज्नु भयो भने पनि एउटा च्यानल मैले स्मार्ट ओक्स भन्ने 320, अब थोरै थोरै हजार जति सब्स्क्राइबर भएको च्यानल यसरी भेटिन्छ भने खासै फरक पर्दैन। किनकि तपाईले बनाउने भनेको एउटा गोल त ठुलै हो नि त। कम्तीमा पनि 1 लाख सब्स्क्राइबर पुर्याउँछु निकट भविष्यमा भन्ने छ भने यो सानो सानो सब्स्क्राइबर भएको च्यानलहरु देख्दैमा युनिक चाहिँ छैन नभन्दिनु होला। तपाईले चाहिँ छिटोभन्दा छिटो सब्स्क्राइबर पुर्याएर अगाडिपट्टि बढ्नुपर्ने हुन्छ। र मैले अहिलेको लागि चाहिँ यहाँनिरबाट एउटा च्यानल यहाँनिर तयार पारिसकेको छु स्मार्ट ओक्स। र तपाईले चाहिँ यो नाम राख्नु होला, आई अन्डरस्ट्यान्ड गरेर क्रिएट गर्नु होला। गरिसकेपछि तपाईको इन्टरफेस यस्तो आउँछ, युट्युबमा चाहिँ यस्तो आउँछ। र तपाईले अब सिधा गएर युट्युब स्टुडियोमा क्लिक गर्नु होला। युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि तपाईले यस्तो देख्न सक्नुहुन्छ। र ड्याशबोर्ड, कन्टेन्ट, एनालाइटिक्स, कमेन्ट्स यस्तो चाहिँ यतातिर लेफ्ट साइडमा आउँछ। र तपाईले स्टेप बाइ स्टेप केही बेसिक सेटिङहरु गर्नुपर्ने हुन्छ। अपलोड गर्नको लागि क्रिएटबाट अपलोड भिडियोज गो लाइभ। अब यसको लागि हतार नगर्नुहोस्, पहिला भिडियोहरु बनाउनुहोस्, राम्रो भिडियो बनाउनुहोस् है। यो पनि गरौँला, तर पहिला चाहिँ हामीले बेसिक सेटिङ गर्नुपर्ने छ। सेटिङ चाहिँ यहाँ तलपट्टि देख्न सकिन्छ